के तपाईँ एक स्मार्टफोन युजर हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईँले पनि आफ्ना डकुमेन्ट, फाइल, अडियो, भिडियोहरूलाई हाइड गर्नका लागि विभिन्न थर्ड पार्टी एप्लिकेसन, एपिके लकर, एप लक जस्ता विभिन्न एप्लिकेसनहरू युज गर्नुभएकै होला। आज म तपाईँहरूलाई बिना एप्लिकेसन नै मोबाइलमै कसरी फाइल हाइड गर्न सकिन्छ त्यो सिकाउन गइरहेको छु। हेलो गाइज, म हो अमृत, सेल्फ टेक्नो च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई बिना एप्लिकेसन नै फाइल कसरी हाइड गर्न सकिन्छ त्यो गरेर देखाउनेछु। र मैले यहाँ एमएक्स प्लेयर ओपन गरेँ। एमएक्स प्लेयरमा हेर्न सक्नुहुन्छ विभिन्न फोल्डरहरू रहेका छन् र म यो फिल्म फोल्डरलाई हाइड गरेर देखाउनेछु। र यसलाई हाइड गर्नको लागि सिम्पल्ली आफ्नो फाइलमा आउनुहोस् र जुन फोल्डर हाइड गर्नुपर्ने हो त्यो फोल्डरमा ट्याप गर्नुहोस् र रिनेममा क्लिक गर्नुहोस्। रिनेम गर्दा फाइलको नामको अगाडि एउटा डट लेखिदिनुहोस् र डट पछिका सबै लेटरहरू स्मलमा हुनुपर्ने छ र यसरी सेभ गरिदिनुहोस्। र साथीहरू, यो अब हाइड भइसकेको छ। म तपाईँहरूलाई एमएक्स प्लेयरमा ओपन गरेर देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ फाइल हाइड भइसकेको छ र यसरी नै तपाईँ आफ्ना इम्पोर्टेन्ट डकुमेन्ट, अडियो, भिडियोहरूलाई हाइड गर्न सक्नुहुनेछ। सिम्पल्ली हाइड गर्नुपर्ने डकुमेन्टहरूलाई एउटा फोल्डर क्रिएट गरेर फोल्डरभित्र हाल्नुहोस् र फोल्डरको रिनेम गरिदिनुहोस्। रिनेम गर्दा फाइलको नामको अगाडि डट लेखिदिनुहोस् र सेभ गरिदिनुहोस्। याद गर्नुहोस्, डटको पछाडि सबै लेटरहरू स्मलमा हुनुपर्ने छ। यसरी हाइड भइसकेका डकुमेन्ट, अडियो, भिडियोहरू ग्यालेरीमा पनि सो गर्दैन र अन्य कुनै पनि ठाउँमा सो गर्दैन जबसम्म त्यसलाई अनहाइड गरिँदैन। र त्यसलाई फेरि सिम्पल्ली अनहाइड गर्नका लागि पहिला आफ्नो फाइलमा आउनुहोस् र मोबाइलको टप लेफ्ट साइडमा रहेको 3 लाइनमा क्लिक गर्नुहोस्। सेटिङमा आउनुहोस् र यसरी यहाँ सेटिङमा आइसकेपछि हेर्न सक्नुहुन्छ सो हिडन फाइल भनेर एउटा अप्सन रहेको छ जुन अफ छ अहिले, टर्न अफ। त्यसलाई टर्न अन गर्नुहोस्। त्यो टर्न अन भइसकेपछि जति पनि डट फोल्डरहरू छ त्यसलाई सो गर्नेछ र अघि हामीले त्यो सेभ गरेको डट फिल्म फोल्डरलाई फेरि रिनेम गरेर अगाडिको डट हटाइदिनुहोस्। र यो अनहाइड भइसकेको छ। अब यो सबै ठाउँमा देखाउनेछ। र यसरी नै तपाईँ आफ्नो मोबाइलमा बिना एप्लिकेसन नै आफ्ना इम्पोर्टेन्ट डकुमेन्ट, अडियो, भिडियो, फोटोहरूलाई हाइड गर्न सक्नुहुनेछ। यस्तै मोबाइल कम्प्युटर टिप्स, ट्रिक्स एन्ड टेक्नोलोजी सम्बन्धी नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्।